नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा गामा वान र गामा टूलाई र मोमेन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्टलाई हामी म्यु वान ड्यास, म्यु टू ड्यास, म्यु थ्री ड्यास र म्यु फोर ड्यासले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी गामा वान र गामा टू भनेको कोफिसियन्ट अफ स्क्युनेस र कोफिसियन्ट अफ कुर्टोसिस हो। र गामा वान अर्थात् कोफिसियन्ट अफ स्क्युनेसलाई निकाल्न हामी म्यु थ्री डिभाइड बाई म्यु टू इन्टु रुट अन्डर म्यु टू यो फर्मुलाको युज गर्छौँ। र यसरी आइसकेको यो फर्मुला एप्लाई गरेर आएको जुन गामा वानको भ्यालु छ त्यसलाई इन्टरप्रेट गर्न हामी यसरी यो कन्डिसन अथवा यो क्राइटेरिया एप्लाई गर्छौँ, जसमा गामा वान इज इक्वल्स टू जिरो हुँदाखेरि डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, र त्यसै गरी गामा वानको भ्यालु जेरोभन्दा ठुलो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ, र गामा वानको भ्यालु लेस देन जेरो भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ यो इन्टरप्रिटेसन। र त्यसै गरी कोफिसियन्ट अफ कुर्टोसिस अर्थात् गामा टू निकाल्न हामी बिटा टू माइनस थ्री यो रिलेसनको युज गर्छौँ। र बिटा टू भनेको म्युफो डिभाइड बाई म्यु टूको होल स्क्वायर हो, र बिटा टू निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। र यसमा पनि गामा टूको भ्यालु आइसकेपछि यसलाई इन्टरप्रेट गर्न हामी यो क्राइटेरियाको युज गर्छौँ, जसमा गामा टूको भ्यालु जेरोसँग इक्वल आयो भने त्यस्तो बेला डिस्ट्रिब्युसन मेसोकोटिक अथवा नर्मल कर्भ हुन्छ भनेर इन्टरप्रेट गर्छौँ। र त्यसै गरी गामा टूको भ्यालु जेरो भइदियो भने डिस्ट्रिब्युसन लेप्टोकोटिक अथवा पिक्ड कर्भ छ भनेर भन्छौँ, र त्यसै गरी गामा टूको भ्यालु लेस देन जेरो भयो भने प्लाटिकोटिक अथवा कर्भ चाहिँ नर्मल कर्भभन्दा फ्ल्याट छ भनेर हामी इन्टरप्रेट गर्छौँ। एकदमै सजिलो छ, विशेष तपाईँहरूले यो इन्टरप्रिटेसन र यो कसरी क्यालकुलेट गर्ने यही कुरा विशेष रूपमा जान्नुपर्ने हुन्छ। र त्यो पछि म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर यो जुन गामा वान र बिटा वान, गामा वान र बिटा टू क्यालकुलेट गर्न जुन सिम्बलहरू युज भएको छ म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर, यसलाई हामी फर्स्ट फोर सेन्ट्रल मुमेन्ट भन्छौँ, किनभने यो मिनबाट लिएको मुमेन्टहरू हो। र त्यसै गरी म्यु वान ड्यास, म्यु टू ड्यास, म्यु थ्री ड्यास र म्यु फोर ड्यास भनेको फर्स्ट फोर र मुमेन्ट हो, र यो हामीले कुनै आर्बिटरी भ्यालुबाट लिएका हुन्छौँ। र र मुमेन्ट र सेन्ट्रल मुमेन्टको रिलेसनलाई तपाईँहरूले विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ, विशेष रूपमा याद गर्नुपर्ने हुन्छ, किनभने हामीले र मुमेन्टबाट सुरुमा सेन्ट्रल मुमेन्ट क्यालकुलेट गर्छौँ, त्यही सेन्ट्रल मुमेन्टबाट नै हामी कोफिसियन्ट अफ स्क्युनेस र कोफिसियन्ट अफ कुर्टोसिस क्यालकुलेट गरेका हुन्छौँ यदि र मुमेन्ट हामीलाई दिएको केसमा। र म्यु वान अथवा फर्स्ट सेन्ट्रल मुमेन्ट निकाल्न म्यु वान ड्यास माइनस म्यु वान ड्यास निकाल्छौँ, यसको भ्यालु जहिले पनि जेरो हुन्छ। र म्यु टू निकाल्न हामी म्यु टू ड्यास माइनस म्यु वान ड्यासको होल स्क्वायर गर्छौँ, त्यसै गरी म्यु थ्री निकाल्न म्यु थ्री ड्यास माइनस थ्री इन्टु म्यु टू ड्यास इन्टु म्यु वान ड्यास प्लस टू इन्टु म्यु वान ड्यासको होल क्युब यो फर्मुला युज गर्छौँ। र त्यसै गरी म्यु फोर निकाल्न म्यु फोर ड्यास माइनस फोर इन्टु म्यु थ्री ड्यास इन्टु म्यु वान ड्यास प्लस सिक्स इन्टु म्यु टू ड्यास इन्टु म्यु वान ड्यासको होल स्क्वायर माइनस थ्री इन्टु म्यु वान ड्यासको पावर फोर यो फर्मुलाको युज गर्छौँ र मुमेन्टलाई सेन्ट्रल मुमेन्टमा कन्भर्ट गर्नको लागि। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट गामा वान र गामा टू कसरी निकाल्ने र यसलाई इन्टरप्रेट कसरी गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ प्रब्लम छ, र यो प्रब्लममा हामीलाई गामा वान र गामा टू निकाल भनेर सोधेको छ, र यसको कर्भको नेचर कस्तो हुन्छ भनेर पनि सोधिएको छ, र हामीलाई र मुमेन्ट प्रोभाइड गराएको छ यसरी र मुमेन्टको भ्यालु एबाउट एनी आर्बिटरी पोइन्ट यसरी। र यो प्रब्लम सल्भ गर्नु अगाडि यसमा भएको इन्फर्मेसनहरूलाई हामी सुरुमा लेख्छौँ, र हामीलाई कुनै आर्बिटरी पोइन्ट यसरी ए भनेको 25 दिएको छ, र त्यसै गरी हामीलाई र मुमेन्टहरू दिएको छ म्यु वान ड्यास इजिकल्स टू थ्री, म्यु टू ड्यास इजिकल्स टू 90, म्यु थ्री ड्यास भनेको माइनस 900 र म्यु फोर ड्यास भनेको 2100 दिएको छ। र यसबाट अब हामीले सेन्ट्रल मोमेन्टलाई
निकाल्छौँ रॉ मोमेंट र सेंट्रल मोमेंट को रिलेशन यूज करें नाउ अभी तेस पच्चीस मैं कोफिशियंट अफ स्किवनेस र कोर्डोसिस हमें क्याल्कुलेट गर्छौँ नाउ सेंट्रल मोमेंट्स कैन बी अब्टेन्ड एज म्यू वन इज इक्वल्स टू म्यू वन डैश माइनस म्यू वन डैश र इसको वैल्यू जहिले पनि जेरो हुन्छ म्यू टू भनेको म्यू टू डैश माइनस म्यू वन डैश को होल स्क्वायर हो र म्यू टू डैश को वैल्यू हामीसँग 90 छ माइनस म्यू वन डैश को वैल्यू 3 को स्क्वायर छ र 90 माइनस 9 गर्दा यसले हामीलाई 81 दिन्छ र म्यू वन डैश माइनस म्यू वन डैश को वैल्यू जहिले पनि जेरो हुनाले 3 माइनस 3 गर्दा जेरो यसरी हामीले लेख्न सक्छौँ त्यसै गरी म्यू 3 निकाल्न म्यू 3 डैश माइनस 3 म्यू 2 डैश म्यू 1 डैश प्लस 2 म्यू 1 डैश को होल क्यूब यो फर्मुला युज गर्छौँ र म्यू 3 डैश को वैल्यू हामीसँग माइनस 900 माइनस 3 इंटू म्यू 2 डैश भनेको 90 इंटू म्यू 1 डैश भनेको 3 प्लस 2 म्यू 1 डैश को होल क्यूब भनेको 3 को होल क्यूब यसरी गर्छौँ र यसबाट हामीले माइनस 900 माइनस 810 प्लस 50 को भ्यालु पाउँछौँ र यसको भ्यालु फाइनल्ली हामी माइनस 1656 पाउँछौँ क्यालकुलेटरबाट र त्यसै गरी म्यू 4 निकाल्न म्यू 4 ड्यास माइनस 4 म्यू 3 ड्यास म्यू 1 ड्यास प्लस 6 म्यू 2 ड्यास म्यू 1 ड्यासको होल स्क्वायर माइनस 3 म्यू 1 ड्यासको पावर 4 यो फर्मुलाको युज गर्छौँ र म्यू 4 ड्यासको भ्यालु हामीसँग 2100 माइनस 4 इन्टु म्यू 3 ड्यास भनेको माइनस 900 इन्टु म्यू 1 ड्यास भनेको 3 छ प्लस 6 म्यू 2 ड्यास भनेको हामीसँग 90 इन्टु म्यू 1 ड्यासको भ्यालु भनेको 3 को स्क्वायर माइनस 3 म्यू 1 ड्यास भनेको 3 को पावर 4 हामीले यो फर्मुला युज गर्छौँ र यसको भ्यालु 2100 माइनस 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 प्लस हुन्छ र यो भ्यालुलाई मल्टिप्लिकेसन गर्दाखेरि 10800 प्लस यसको भ्यालुलाई मल्टिप्लिकेसन गर्दाखेरि हामी 4860 माइनस यसको भ्यालु 3243 यसरी यो भ्यालु पाउँछौँ 243 र यसलाई फाइनल्ली एड गर्ने हो भने हामीले 17517 यो भ्यालु पाउँछौँ र यो आइसकेपछि अब हामी कोफिसियन्ट अफ स्क्युनेस र कुटोसिस क्यालकुलेट गर्छौँ नाउ कोफिसियन्ट अफ स्क्युनेस गामा 1 र गामा 1 निकाल्न हामी म्यु 3 म्यु 2 इन्टु रुट अन्डर म्यु 2 यो फर्मुला युज गर्छौँ र हाम्रो म्यु 3 को भ्यालु माइनस 1656 छ र त्यसै गरी म्यु 2 को भ्यालु 81 छ रुट अन्डर फेरि 81 र यसलाई सल्भ गर्दा माइनस 2.27 यसरी भ्यालु पाउँछौँ र यो पछि अब कोफिसियन्ट अफ कोर्टोसिस कोर्टोसिस गामा 2 यो भ्यालु निकाल्न हामी म्यु 4 डिभाइड बाई म्यु 2 को स्क्वायर माइनस 3 यो फर्मुला युज गर्छौँ र म्यु 4 डिभाइड बाई म्यु 2 को स्क्वायरलाई हामी बिटा 2 माइनस 3 पनि लेख्न सक्छौँ र अब हामी म्यु 4 को भ्यालु राख्छौँ म्यु 4 को भ्यालु हामीसँग 17517 डिभाइड बाई म्यु 2 भनेको हामीसँग 81 छ यसको स्क्वायर माइनस 3 गर्छौँ र यसको भ्यालु हामी
2.67 माइनस 3 गर्छौं र यसबाट माइनस 0.33 यो भ्यालु हामी पाउँछौँ र अब यसलाई इन्टरप्रेट गर्दाखेरि कोफिसियन्ट अफ स्क्युनेस गामा 1 हाम्रो नेगेटिभ आएको छ भनेको लेस देन 0 आएको छ त्यो हुनाले हाम्रो दिएको डिस्ट्रिब्युसन नेगेटिभली स्क्युअर्ड हुन्छ र त्यसै गरी गामा 2 को भ्यालु 0 भन्दा सानो छ र त्यसैले यो उसको हामीलाई यो दिएको डिस्ट्रिब्युसन प्लाटिकटिक हुन्छ भनेर हामी लेख्छौँ र यसको इन्टरप्रिटेसन एकदम सजिलो छ उहाँले मैले माथि व्याख्या गरेको क्राइटेरिया सुरुमा व्याख्या गरेको क्राइटेरियालाई सधैँ सम्झाउनु पर्ने हुन्छ र पहिलो इन्टरप्रिटेसनमा एज गामा 1 लेस देन 0 सो द डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युअर्ड र त्यसै गरी सेकेन्डमा एज गामा 1 लेखिसक्यौँ हामीले गामा 2 लेस देन 0 यो पनि लेस देन 0 नै छ द गिभन डिस्ट्रिब्युसन इज प्लाटिकटिक भनेर यसरी लेख्छौँ र फाइनल्ली हेन्स द गिभन डिस्ट्रिब्युसन इज नेगेटिभली स्क्युअर्ड एन्ड प्लाटिकटिक नेगेटिभली स्क्युअर्ड एन्ड प्लाटिकटिक यसरी हामी कन्क्लुजन ड्र गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले विशेष रूपमा यही फर्मुलालाई याद गर्नुपर्ने हुन्छ विशेष गरी यो फर्मुला यो निकाल्ने फर्मुला र यसलाई इन्टरप्रेट गर्ने यो क्राइटेरिया र कोफिसियन्ट अफ कोटोसिस गामा 2 निकाल्ने फर्मुला यो र यसको इन्टरप्रिटेसन र र मुमेन्टलाई सेन्ट्रल मुमेन्टमा कसरी बदल्ने यो रिलेसनलाई जान्नुभयो भने तपाईँले इजिली कोफिसियन्ट अफ स्क्युनेस र कोटोसिस निकाल्न सक्नुहुन्छ र त्यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ र विशेष गरी यो क्यालकुलेसन गर्दा पनि सही तरिकाले तपाईँहरूले गर्नुपर्ने हुन्छ तब मात्र तपाईँहरूले सही स्क्युनेस कोफिसियन्ट अफ स्क्युनेस र कोफिसियन्ट अफ कोटोसिसलाई पाउनुहुनेछ र एकदम सजिलो छ यो भिडियो हेरेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट मानिन्छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको पाइन्छ 5 मार्क्स वा 10 मार्क्समा र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीले सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595898 हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजन राख्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र शेयर गर्न नभुल्नुहोला धन्यवाद